It was good, awesome, especially your role. Music, songs, they are fantabulous. It was a very good movie. Awesome. Nice movie. Nice movie. I like them Ramro like you. Maile sochheko bhanne jhan better hai ani especially father ko role ma like them Ramro like you. Ekdam Ramro cha. Pura Ramro lagyo. Da maja aaye herera. Thupre kuro sikna paaye. Movie was mind blowing. It was very heart touching. Hajur yo film chai tapai ko ekdamai hamile hernu sabai ali naya generation le herne like ko cha sabale hernu parcha. Na yo chai back to dad movie je chha. मलाई आज यस्तो लाग्यो कि मैले भन्छ नि त्यो आफ्नो ड्याडलाई मिस गरेँ. आज मेरो ड्याड मेरो साथमा छैन, त्यो आउट अफ स्टेसन छ यहाँबाट, तर मैले आफ्नो ड्याडलाई मिस गरेँ. आज बहुत दिन पछाडि एउटा मिनिङफुल पिक्चर हेर्नु पाएँ है. म अति नै खुसी छु यो वेदरमा. बहुत अच्छी फिल्म बनी है और इसमें एक पिता और बेटे का बहुत अच्छा कहानी बताया गया है. बहुत बढ़िया फिल्म बना है, बहुत टच हुआ है. फिल्म तो बहुत अच्छी बनी हुई है और जो यंग बच्चे जो है ना उनके लिए बहुत ही अच्छा है. उनसे देख रहे वो लोग अच्छा, वहाँ से इंस्पायर हो सकते हैं कि हमें कौन सा सही है कौन सा गलत, मतलब हमें गलत रास्ते पे नहीं चलना, सही रास्ते पे चलना है. बहुत अच्छा लगा, बहुत पसंद आया. रैन तो मेरा भतीजा है और अच्छा लगा. एकदमै राम्रो लाग्यो. 10 में 10 मलाई एकदमै राम्रो लाग्यो. एकदमै दामी. यसमा विशेष बाबु र छोराको जुन चाहिँ एउटा रिलेसनसिप देखाएको छ, जुन चाहिँ एउटा सम्बन्ध हुनुपर्ने, जुन चाहिँ मेसेज जो दिएको छ होइन अहिलेको यङ्स्टरहरूको लागि, हाम्रो लागि, तपाईँको लागि, त्यो एकदमै मिठो लागेको छ मलाई. यो मुभीको विशेष थिम जो छ मलाई एकदमै राम्रो लाग्यो, किनभने मेरो बेस्ट फ्रेन्डले कोरियोग्राफ गर्नुभएको छ यो मुभीमा. नट बिकज उसले खेलेको छ भनेर, त मुभीमा एकदमै राम्रो रहेछ. सङ एकदमै राम्रो है. ड्याडभन्दा ठुलो कुरा केही पनि होइन. अनि ड्याडले, ड्याडको जसले सुन्छ उसलाई ड्याडले साँच्ची नै माथि उठाउनुहुन्छ. कस्तो लाग्यो फिल्म चाहिँ? एकदम दामी लाग्यो. यो हाम्रो एउटा गोर्खे पुत्रको यो प्रथम हिन्दी पिक्चर बनिएको हो पहाडमा, र एकदमै हिस्टोरिकल छ. अहिलेको वर्तमान हाम्रो नानीहरू कुन बाटोमा हिँड्दैछ, कसरी हिँड्दैछ, आफ्नो गार्जेनहरूको कुरा नसुनेर, र यसमा हाम्रो नानीहरू कस्तो हुनुपर्छ र के पाराले कुन लाइनमा हिँड्नुपर्छ, यो चाहिँ दर्शाएको छ फिल्ममा. साह्रो एकदमै अहिलेको वर्तमान स्थितिमा चाहिँ एकदमै यो हाम्रो नानीहरूलाई ठुलो ज्ञान हो. यो पिक्चर चाहिँ एकदम राम्रो लाग्यो. बाउ छोराको कथा रहेछ यसमा है, र एकदमै राम्रो लाग्यो. र पहाडको सम्पूर्ण हाम्रो पहाडवासीहरूलाई आएर हेरिदिनुहोस्, यो हाम्रो एउटा गोर्खे पुत्रको यो प्रथम प्रयास, यो हिन्दी पिक्चर एकदमै रमाइलो छ. 7 किङडममा चलिरहेको छ, आएर हेरिदिने मेरो एकदम 2 हात जोडा विनम्र अनुरोध छ.